This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा हालसम्म 53,000 बढीमा कोरोना परीक्षण। निजी प्रयोगशालाबाट पनि परीक्षण गर्न सकिने। कोरोनालाई दोस्रो चरणमै सीमित राख्न लकडाउनको पालना गर्न अपिल। देशव्यापी लकडाउनले नेपाली अर्थतन्त्रमा ठूलो असर। पर्यटनदेखि होटल व्यवसायमा अर्बौंको नोक्सान। हजारौंको रोजगारी खोसिने खतरा। लकडाउनका कारण किसानहरू मर्कामा। उत्पादित वस्तु बजारसम्म पुर्याउन नसक्दा खेतमै कुहिन थाल्यो। आवश्यक प्रबन्ध मिलाइदिन कृषक वर्गको सरकारसँग अपिल। दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेपछि खाद्यान्नमा मूल्य वृद्धि। उपभोक्तालाई हातमुख जोड्नै समस्या। सम्बन्धित निकाय भन्छ कालोबजारी गर्नेलाई कारवाही हुन्छ। र कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। 30 लाख बढी संक्रमित। स्पेन र इटालीमा संक्रमितको संख्या घट्दो। लकडाउन पनि खुकुलो पारिँदै। अब समाचार विस्तारमा। सरकारले निजी प्रयोगशालाबाट पनि कोरोना भाइरस परीक्षण गर्ने बाटो खोलेको छ। परीक्षण सम्बन्धी मापदण्ड निर्देशिका जारी गर्दै सरकारले कोभिड-19 परीक्षण निजी प्रयोगशालाले पनि गर्न सक्ने बाटो खोलेको हो। सरकारले बनाएको मापदण्ड अनुसार प्रयोगशाला निर्माण गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट छुट्टै अनुमति लिएर निजी प्रयोगशालाले परीक्षण गर्न सक्ने मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। यस्तै डाक्टर देवकोटाले नेपालमा संक्रमितको संख्या हालसम्म 52 जना रहेको पनि जानकारी दिनुभयो। अहिले सबैभन्दा बढी विराटनगरमा 31 जना उपचाररत रहेका छन्। अहिलेसम्म 16 जना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। प्रवक्ता देवकोटाले केही ठाउँमा मात्रै कोरोना दोस्रो चरणमा प्रवेश गरेको बताउनुभयो। कोरोनालाई दोस्रो चरणमा नै सीमित राख्न र लकडाउनलाई पूर्ण पालना गर्न र क्वारेन्टाइन व्यवस्थापनमा ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ। सोमबारसम्म 53,534 जनाको नमुना परीक्षण समेत भएको छ। अहिले 20,195 जना देशभरि क्वारेन्टाइनमा रहेका छन् भने आइसोलेसनमा रहनेको संख्या 106 जना रहेको छ। लकडाउनलाई थप कडाई गर्न गृह मन्त्रालयले माथतका निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई सोमबार परिपत्र गर्दै पास नभएका कुनै पनि गाडी आवतजावतमा रोक लगाउन निर्देशन दिएको हो। 20 बाटोमा पुगेका र बिचल्लीमा परेका मजदुर र नागरिकहरूको उद्धार भइसकेको भन्दै कडाई गर्न गृह मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयले सोमबारदेखि पास नभएका सबै प्रकारका गाडी सञ्चालनमा रोक लगाउन भनेको छ। हुलमुलका साथ यात्रा गर्दा कोभिड-19 संक्रमण भएर थप जटिलता निम्त्याउन सक्ने खतरालाई ध्यानमा राखेर निर्देशन दिएको समेत मन्त्रालयले जनाएको छ। कैलालीमा लकडाउनका बीच पनि विकास निर्माणका कामले तीव्रता पाएको छ। उच्च सतर्कताका साथ गौरवका योजनाहरू सञ्चालन गर्न प्रशासनले अनुमति दिएसँगै मोहना पुल अत्तरिया 6 लेन सडक निर्माणले पनि तीव्रता पाएको हो। एक रिपोर्ट। जिल्ला प्रशासन कार्यालय कैलालीले सशर्त अनुमति प्रदान गरेसँगै मोहना पुल अत्तरिया 6 लेन सडक निर्माणको कामलाई सरकारले तोकेको मापदण्ड अनुसार नै काम अघि बढाइएको छ। निर्माण कम्पनीले पनि कामदारको स्वास्थ्यको उचित व्यवस्थापन र उच्च सतर्कता साथ कामलाई अघि बढाएको छ। आयोजनाको हालसम्म 60% काम सम्पन्न भएको छ। लकडाउनका कारण 1 महिनादेखि काम गर्न नपाएका मजदुर पनि काममा आउन पाएकोमा खुसी छन्। लकडाउनले गर्दाखेरि समस्या पनि भयो। खानालाई केही छैन जुगाड। अब केटाले पनि अब केही दिनमा जाउँला भनेर कहीँ उ गरिरहेको छ। अब दिया छैन। दिएपछि समस्या अलिकति हुन्थ्यो। बस्ने बास मात्रै छ। अब साँझ बिहान किनेर खानुपर्छ। अब केले किनेर खानु। राहत पाउनु भएको छ कि छैन? राहत पाएको थियो। 9 किलो पाएको थियो।
1 अर्ब 68 करोडको लागतको यो योजना 3 खण्डमा छुट्याएर फरक निर्माण कम्पनी मार्फत काम भइरहेको छ। 3वटै खण्डमा एकतर्फी पिचको काम 80% पूरा भए पनि एकतर्फी सुरु नै नभएको आयोजनाका इन्जिनियर लक्ष्मण रावल बताउनुहुन्छ। अहिले पिक आवरमा ठ्याक्कै हाम्रो यो महामारीले गर्दा रोकियो, त्यही कारण अहिले चाहिँ यो महिना चाहिँ हामीले प्रोग्रेस गर्नै सकेनौँ। लगभग यो महिना गएको चैत्र महिना भनौँ न, चैत्र महिनामा खासै हामीले प्रोग्रेस एटेन्ड गर्न सकेनौँ र अब चाहिँ 1-2 दिनमा हामीले काम सुरुवात गरिसकेपछि केही पिकअप लिन सक्छौँ। तर पहिलाको जस्तो द्रुत स्पिडमा चाहिँ नजान सक्छ, किनभने मालसामान मेटेरियल ल्याउन पनि हामीलाई समस्या छ। जिल्लाको अवस्था हेरेर सडक र पुल निर्माणको अनुमति दिन सकिने भएकोले केही शर्तहरू राखेर मात्रै काम गर्ने अनुमति दिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। 6 लाइन सडक हैन, मोहना पुल चाहिँ जुन धेरै लामो समयदेखि चाहिँ एउटा समस्यामा परेको थियो, महत्त्वपूर्ण आयोजनाहरूलाई हामीले चाहिँ अहिलेसम्म अनुमति दिएका छौँ र त्यो अनुमति पनि सशर्त अनुमति छ। उहाँहरूले चाहिँ अब एउटा मापदण्ड छ हैन, त्यो मापदण्ड पुरा गर्ने, त्यहाँ चाहिँ अब कामदारलाई चाहिँ अब एउटा निश्चित डिस्टेन्समा राख्ने, त्यसपछि त्यहाँको चाहिँ अब सेनिटाइजेसनका कुराहरू लगायतका चाहिँ के मापदण्डहरू छन्, त्यो मापदण्ड चाहिँ पुरा गरेर चाहिँ काम गर्न दिने भनेर हामीले सम्बन्धित आयोजनालाई पत्राचार गरेका छौँ। लकडाउनका बेला सडकमा सवारीको चाप निकै कम हुने भएकोले यो बेला पुल र सडकको निर्माणको काम गर्न त सहज होला, तर कामदारहरूको उचित स्वास्थ्य चेक जाँच र बसोबासको व्यवस्था प्रभावकारी रूपमा हुन नसके त्यसले भोलि अर्को जोखिम निम्त्याउने खतरा पनि उत्तिकै देखिन्छ। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। कैलालीबाट जीवन विष्टको रिपोर्ट। कोरोना भाइरस संक्रमण रोकथामका लागि चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउन वैशाख 15 गतेसम्म आइपुग्दा 35औं दिन पुगेको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई गरिएको छ। कोरोना भाइरस संक्रमणका कारण हुन सक्ने सम्भावित महामारी र जोखिम न्यूनीकरण गर्न सरकारले लगाएको लकडाउनको आज 35औं दिन पुगेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले गत चैत 11 गतेबाट लकडाउन जारी गरेको थियो। चैत 11 गते बिहान 6 बजेबाट सुरु हुने गरी जारी गरिएको लकडाउनको समय आइतबार चौथो पटक थप गरिएको छ। पटक थप गर्दै लकडाउन वैशाख 25 गतेसम्म पुर्याइएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले वैशाख 25 गतेसम्म लकडाउन कायम गर्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले थप 10 दिन लकडाउन बढाएर 25 गतेसम्म कायम गर्ने निर्णय गरेको हो। लकडाउनमा अत्यावश्यक र पास भाग सवारी बाहेक अन्य साधनहरू सञ्चालन भएका छैनन्। अत्यावश्यक काम बाहेक बाहिर हिडडुल गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएर केही समय होल्ड गर्ने नीति लिएको छ। ठाउँमा प्रहरीले चेक जाँचलाई कडाई गरेको छ। लकडाउनको समयमा पनि उपत्यका छाडेर बाहिरिनेको संख्यामा भने कमी आउन सकेको छैन। सवारी साधन बन्द भए पनि हिँडेरै गन्तव्य जानेहरूको संख्या अत्याधिक रहेको छ। उपत्यकाका भिडभाड हुने ठाउँहरू सुनसान रहे पनि भित्री गल्लीहरूमा केही खाद्यान्न पसल र तरकारी पसलहरू भने बिहान बेलुका खुल्ले गरेका छन्। देशकै एकमात्र निजामती कर्मचारी अस्पतालमा कोरोना भाइरस परीक्षणका लागि स्वाब कलेक्सन बुथ राखिएको छ। काठमाडौँको नयाँ बानेश्वरमा स्थित निजामती कर्मचारी अस्पतालमा राष्ट्रिय आविष्कार केन्द्रमा निर्माण भएको स्वाब कलेक्सन बुथ राखिएको हो। राष्ट्रिय कर्मचारी संगठन निजामती र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका कर्मचारीहरूको सहयोगमा उक्त स्वाब कलेक्सन बुथ राखिएको अस्पतालले जनाएको छ। रिस्की हुन्छ, जस्तो मुख गर्नुपर्ने हुन्छ, नाकबाट गर्नुपर्छ। कोरोना भाइरस भने त एरोजोलबाट सर्ने हो होइन, हावाको माध्यमबाट सर्ने हो। स्वाब कलेक्सन गर्नुपर्ने मान्छे चाहिँ डाक्टर अथवा स्वास्थ्यकर्मी जो नजिकै गएर गर्नुपर्ने हुँदाखेरि चाहिँ सकभर त्यो चाहिँ सङ्क्रमण नहोस् भन्ने उद्देश्यले उहाँले चाहिँ बनाएर एउटा चेम्बर बनाएर दिनुभएको छ। त्यो चेम्बरमा चाहिँ हावा पास हुन्छ, बिरामी चेम्बरको अर्को साइडमा बस्नुहुन्छ र उहाँले चाहिँ हातबाट छिराएर त्यसको स्वाब लिनुहुन्छ। त्यसमा चाहिँ सङ्क्रमण हुने जोखिम एकदमै लिनुहुन्छ। उहाँले चाहिँ अर्को कुरा फाइदा के भने पिपी भन्ने छ नि, त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। बुथमा प्रयोग गरिएका सामग्रीहरू गुणस्तरीय रहेको र बुथभित्र राम्ररी हावा पास हुने गरी व्यवस्थालाई सुरक्षित बनाइएको समेत केन्द्रले बताएको छ।
गण्डकी प्रदेशको राजधानी पोखरामा कोरोना भाइरसको संक्रमणबाट जोगिने उद्देश्यका साथ सेनिटाइजर टनेल विस्तारलाई प्राथमिकतामा राखिएको छ। मानिसको हातमा मात्रै लगाउने गरिएको सेनिटाइजरका विकल्पमा पुरै शरीर नै सेनिटाइज गर्ने गरी अहिलेसम्म पोखराका 5 ठाउँमा सेनिटाइजर टनेल स्थापना गरी सञ्चालनमा आइसकेको छ। पोखरा महानगरपालिकाबाट सुरु गरिएको सेनिटाइजर टनेल राख्ने कार्य यसका बीचमा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, जिल्ला प्रहरी कार्यालय कास्की तथा कास्की र तनहुको सीमामा रहेको मजुवामा स्थापना गरिएको छ। महानगरपालिकाभित्र आवश्यकता अनुसार बढी सर्वसाधारणको चाव हुने ठाउँलाई लक्षित गरी प्राथमिकताका आधारमा सेनिटाइजर टनेल विस्तार गर्ने पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जेसीले जानकारी दिनुभयो। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 महामारी र त्यसको नियन्त्रण तथा रोकथामका लागि देश पूर्ण रूपमा लकडाउन भएपछि नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा धेरै असर परेको छ। पर्यटन क्षेत्रभित्र पनि होटल व्यवसायमा सबैभन्दा धेरै नोक्सानी भएको छ। नेपालमा रहेका तारे होटल, रिसोर्ट, होमस्टे लगायत अन्य होटलहरू पूर्ण रूपमा बन्द भएका छन्। यसबाट होटल व्यवसायमा अरबौंको नोक्सानी मात्र नभई ठूलो संख्यामा बेरोजगारी बढ्ने खतरा समेत निम्तिएको छ। काठमाडौँको ठमेल क्षेत्रमा मैन्स फाउन्डेसनले लकडाउनका कारण अप्ठ्यारोमा परेका नागरिकहरूलाई निःशुल्क खाना खुवाइरहेको छ। फाउन्डेसनले लकडाउनको भोलिपल्टबाट नै ठमेल क्षेत्रमा अप्ठ्यारोमा परेका स्वदेशी तथा विदेशी नागरिकहरूलाई निःशुल्क खाना खुवाइरहेको हो। फाउन्डेसनले प्रतिदिन 200 जनालाई खानामा बिरयानी खुवाइरहेको जनाएको छ। 60 जना सुरु गरेको, अहिले लगभग दिनको 200 जना। अनि एक प्याकेट खाना सहित म मास्क पनि वितरण गर्छु। अहिले त्यो मान्छे त 250-300 नै आउँछन्, तर मैले 200 प्याकेट चाहिँ क्षमता अनुसार 200 जनालाई बाँडिरहेको हुन्छ। अहिले त 2-3 ठाउँमा 4 ठाउँमा पनि सुनेर बस्छु। मलाई चाहिँ यतापट्टि पनि बाँडिरहेछ। त्यो WTT हाम्रो वेस्ट ठमेल टुरिज्म बोर्डले सरकारले दैनिक ज्याला मजदुरी गर्नेहरूका लागि केही गर्न नसकेको स्थानीयको आरोप छ। खाने अब अलिअलि बाँडिरहेछ, सबैले त्यही खाएर बसिरहेछ। कामसाम पनि बन्द छ, काम पनि गर्न मिल्दैन, समस्या छ नि। सो लकडाउनको इमिडिएटली भोलिदेखि चाहिँ मैले यो ठाउँबाट फुड फ्री सर्भिस पाइरहेको छु। मेन्स फाउन्डेसनबाट हो। मेन्स फाउन्डेसनले चाहिँ यो हामीलाई सहयोग गरिदिनु भइरहेको छ। फाउन्डेसनले प्रतिदिन 10,000 बराबरको खाना र मास्क वितरण गरिरहेको छ। लकडाउनको समयमा देशका विभिन्न ठाउँहरूबाट सुदूरपश्चिम भित्रिएका सवारी चालक, सहचालक तथा यात्रुहरूलाई अत्तरियाको बस पार्कमा खाना खुवाइएको छ। देशका विभिन्न क्षेत्रमा अलपत्र परेका नागरिकहरूलाई सम्बन्धित क्षेत्रका स्थानीय तहहरूले उद्धार गरी घर फर्काइरहेको अवस्थामा सुदूरपश्चिम भित्रिएकाहरूलाई अत्तरियाका व्यवसायीहरूको समूहले खाना खुवाएको हो। नसक्नेहरू बाटोमा अलपत्र परेको हुनाले चाउचाउ बिस्कुट पनि पानी पनि नपाएको कारणले हामीले अत्तरियामा अलिकता व्यवस्थित गरेर आफै हामीले सङ्कलन गरेर केही राहतहरू बाँडेर खाना खुवाउने व्यवस्था उहाँलाई राखेको छौँ। र अब केही समयअनुसार अब जस्तो अब जुनसुकै ठाउँबाट आउन् गाडीहरू हामीले यो हाम्रो यहाँको छ बस पार्कको ठ्याक्कै अगाडि हामीले खानाको व्यवस्था गरेका छौँ। र जुनसुकै ठाउँबाट आए पनि हामीले त्यो व्यवस्था हामी गर्नेछौँ, अझै पनि गर्नेछौँ, आइरहौँ। यस्तै गोदावरी नगरपालिका क्षेत्रमा रहेका स्वास्थ्य संस्थाहरूले पनि कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक सजगता अपनाइरहेका छन्। सोही क्षेत्रमा रहेको सुदूरपश्चिमाञ्चल सामुदायिक अस्पतालले पनि कोभिड-19 को सम्भावित जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कताका साथ 24 घण्टा सेवा दिइरहेको जनाएको छ। माथि बस्ने व्यवस्थापन मिलाएर 5 जनाको टिमलाई होल टाइम 24 घण्टा हाम्रो स्वास्थ्यकर्मी साथीभाइहरूको टिम बनाएर हामीले परिचालित गरेका छौँ। र स्वाभाविक रूपमा अरू बेलाको भन्दा अहिले बिरामीहरूको चाप पनि बढेको छ। यो सिजनले पनि होला र सबै बिरामीहरूलाई हामीले सक्ने जति, हामीसँग सीमित स्रोत र साधन छ। यद्यपि यो गैर नाफामूलक सामुदायिक संस्था पनि हो, यसमा नेपाल सरकारले पनि अनुदान दिएको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले सरकारले कोभिड-19 को संक्रमण बढ्यो भने अस्पतालमा रहेका सम्पूर्ण जनशक्ति परिचालन गर्ने र विश्वको अस्पतालमा क्वारेन्टाइन निर्माण गरिएको समेत अस्पतालले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लकडाउन गरेसँगै धनुषाका तरकारी कृषकहरू समस्यामा परेका छन्।
आफ्नो खेतबारीमा उत्पादन भएको तरकारी बिक्रीका लागि बजारसम्म पुर्याउन समस्या भएपछि उनीहरू निकै मारमा परेका छन्। सानो बजार क्षेत्रकै कारण उत्पादित तरकारीले बजार नपाएपछि व्यावसायिक तरकारी खेती गर्ने किसान चिन्तित बनेका छन्। स्थानीय धर्मेश्वर महतोले घर छेउकै खेतमा 10 कट्टामा गोलभेडा लगाउनु भएको छ। गोलभेडा फल्दा विगतका वर्ष चाहिँ यस वर्ष पनि एक सिजनमा 2,50,000 सम्म बचत हुने उहाँको अनुमान थियो। तर देशव्यापी लकडाउनका कारण गोलभेडाले बजार नपाउँदा खेतमै कुहिन थालेको उहाँले गुनासो गर्नुभयो। धनुषाकै नगरायन नगरपालिकाको जटहीमा राजकुमार शाहले 10 कट्टा क्षेत्रफलमा खुर्सानीको बिरुवा लगाउनु भएको छ। प्रति केजी 20 रुपैयाँको दरले पनि बिक्री हुन नसकेपछि हरियो खुर्सानी खेतमै सुक्दैछ। लकडाउनका कारण न त व्यापारी खेतसम्म आउन सकेका छन्, न त राजकुमारले व्यापारी कहाँ कृषि उपज पठाउन सक्नु भएको छ। यता खेतीपातीबाट आमदानी गरी जीविकोपार्जन गर्ने किसानहरूलाई राहतको पहल गर्ने छिरेश्वरनाथ नगरपालिकाले जनाएको छ। किसानहरूको जुन तरकारी उब्जेको छ त्यसलाई पनि व्यवस्थापन गर्न मैले नेपाल सरकार लगायत हाम्रो सिडिओ साहबले पनि एसपी साहबले पनि यसलाई वास्तवमा तरकारीको जुन बिक्री हुने चिज हो दैनिक रूपमा यो लिएर जाँदाखेरि यसलाई पास दिने व्यवस्था गरियोस् र किसानहरूको जुन तरकारी उब्जनीको छ त्यसलाई व्यवस्थापन होस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। यसले वास्तवमा किसानहरूलाई मार्का परेको छ भन्ने कुरालाई म समर्थन गर्दछु र त्यो मार्का कम होस् भन्ने कुरा। लकडाउनको क्रममा शहरी क्षेत्रमा तरकारीको मूल्य आकाशिएको छ, तर किसान भने उचित मूल्य नपाएको र बजार प्रवर्धन हुन नसकेको भन्दै फलेको बाली नष्ट गर्दैछन्। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। धनुषाबाट सञ्जय राउतको रिपोर्ट। सरकारले आह्वान गरेको लकडाउनका कारण सप्तरीमा विपन्न तथा ज्यालादारी गरेर दैनिकी चलाउँदै आएका परिवारको जनजीवन कष्टकर बनेको छ। लकडाउन भएको 1 महिना बढी भइसक्दा राहत उपलब्ध गराएर दैनिकी सहज पार्नेतर्फ केही स्थानीय सरकारले अझैसम्म गम्भीरता नदेखाएको जनगुनासो समेत बढेको छ। हमरा सबके अखनी उपलब्ध नहीं भेले, राहत कहे छै देबै देबै देबै, अब कहिया देता नहीं दे से त अब ओ वाटर के बात। हमरा आर के खाए पिए ले कुछो न भेटै छै त कथि के न दिक्कत है, सब चीजे के दिक्कत है छै। विपन्न तथा ज्याला मजदुरी गरेर दैनिकी चलाउँदै आएका परिवारलाई राहत स्वरूप खाद्यान्न उपलब्ध गराउन सरकारले स्थानीय तहहरूलाई बजेट समेत पठाइसकेको छ, तर जनप्रतिनिधिहरूको व्यवस्थाका कारण ती परिवारले अझै राहत पाउन सकेका छैनन्। गाउँपालिकाले भने राहत वितरणमा ढिलाइ भए पनि हाल सूची सङ्कलन कार्य भइरहेकाले 5-7 दिनभित्रै वितरण कार्य सुरु गरिसक्ने जनाएको छ। के कारण एतेक कनी हमरा सबके लम्बा टाइम भए गेलै। जनतो से सब बुझै छलै जे अधिकृत नहि छै, ताहि दुआरे हमरा सबके राहत नहि एलै आ नहि भेटै। जनतो में बहुत साहस और धैर्य राखैत समस्या के अनुसार वो सबके सब जानकारी रहै, ताहि दुआरे राहत नहि भेलै। आ राहत आब जे अधिकृत एलैए तऽ प्रत्येक वार्ड से सूचीकरण। अध्यक्ष सूर्यनारायण मण्डलले जनताकै आग्रह अनुसार बन्दाबन्दीको बेला पनि केही सडक स्तरोन्नतिको कार्य थालिएको समेत जानकारी दिनुभएको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले आइतबार चौथो पटक लकडाउनको समयावधि थप गरेको छ। देशव्यापी लकडाउनको 35औं दिन काठमाडौँको अवस्था के कस्तो रहे त हेरौं सहकर्मी शान्ति गिरीको स्थलगत रिपोर्ट। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले देश लकडाउन गरेको आज 35औं दिन। कोरोना भाइरस जोखिम अझै पनि रहेको छ भनेर सरकारले चौथो पटक लकडाउन लम्ब्याएर वैशाख 25 गतेसम्म पुर्याएको छ र आज लकडाउनको 35औं दिन हामी काठमाडौँ र ललितपुर जोड्ने बालकुमारी पुलमा पुगेका छौं। दर्शकबिन यहाँ देख्न सक्नुहुनेछ अति आवश्यक सेवाका गाडीहरू निर्बाध रूपमा सञ्चालन भइरहेको अवस्था छ। लकडाउनलाई पूर्ण पालना गराउन यहाँ सुरक्षाकर्मी पनि निरन्तर रूपमा खटिरहेको अवस्था छ। अन्य जिल्लाबाट यहाँ बसोबास गर्ने मानिसहरू पनि अहिले
घर गइरहेको अवस्था छ। यही पनि हामी पैदल यात्रीहरू देख्न सक्छौँ। दर्शकबिन, उहाँहरू चाहिँ विभिन्न स्थानीय तहसँगको समन्वयमा आफ्नो घर फर्किरहेको अवस्था हो। सरकारले कोरोना भाइरसबाट जोगिनको निम्ति लकडाउन अति उत्तम उपाय भनेर र नेपालमा अझै पनि कोरोनाको उच्च जोखिम रहेको भन्दै लकडाउन वैशाख 25 गतेसम्म जारी रहेको अवस्था छ। पक्कै पनि दर्शकबिन, सामाजिक दूरी कायम गर्दै हामीले लकडाउनको पूर्ण पालना गर्यौँ भने कोरोना भाइरसबाट आफू, आफ्नो परिवार, समाज अनि देशलाई जोगाउन सकिन्छ। क्यामेरामा विवेक खत्रीका साथमा शान्ति गिरी, टिभी टुडे SD, ललितपुर, बालकुमारी। लकडाउनको अवधि थपिँदै जाँदा दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेपछि दार्चुलामा कालोबजारी बढ्न थालेको बताइएको छ। भारतीय बजारमा निर्भर दार्चुलाका बजारहरूमा लकडाउनले सिमानाका बन्द भएपछि उपभोग्य वस्तुको अभाव सुलिँदा कालोबजारी मौलाएको हो। एक रिपोर्ट। लकडाउनको अवधि थपिँदै गएपछि दार्चुलामा कालोबजारी बढ्न थालेको छ। बजारमा दैनिक उपभोग्य वस्तुहरूको अभाव हुन थालेसँगै जिल्लाको खलङ्गा बजार तथा अन्य ग्रामीण क्षेत्रका पसलहरूमा कालोबजारी बढ्न थालेको हो। लकडाउनका कारण समस्यामा परेका मजदुर वर्ग कालोबजारी समेत बढ्न थालेपछि निकै मारमा परेका छन्। लेबरी गर्ने बिहान काम गरेर साँझ पकाएर खानुहुन्छ उहाँहरू होइन। उहाँहरू चाहिँ कस्तो पिर मार्गमा पर्नु भएको छ भनेपछि अब खाने सामानै केही नपायो भने, कामै नपाएपछि उनीहरू बिचरा त भुकमारी भयो। पसलहरूमा पनि के भन्दाखेरि हजुरको चाहिँ बाई डबल रेट। जिल्ला प्रशासनबाट पास लिएर विभिन्न गाउँहरूबाट तरकारी तथा खाद्यान्न सप्लाई गर्नेहरूले मनपरी मूल्य वृद्धि गर्दा तरकारीको मूल्य विगतको भन्दा केही महँगो भएको स्थानीय व्यापारीहरू बताउँछन्। गाडीबाट सामान किनिरहेछौँ तर गाडीका मान्छेहरू त्यो साउले सामानहरू महँगो लगाइरहेछन्। अब यो राई हेरौँ भनेपछि यो 18 किनिरहेछौँ, 20 बेचिरहेछौँ। अब यो हामीले के कमाउने, के खाने। महाकाली नगरपालिकाले कालोबजारी नियन्त्रणका लागि सबै वडाहरूमा सुपथ मूल्यका पसलहरू सञ्चालन गरेको छ भने नगर क्षेत्रमा राहत वितरण समेत गरिरहेको छ। पछिल्लो समय भइरहेको कालोबजारी नियन्त्रणका लागि अब ठोस कदम चाल्ने नगरपालिकाले जनाएको छ। कालोबजारी हुन्छ कि भन्ने हिसाबले ल्याए हो कि भोकमरी हुन्छ कि लकडाउनले भन्ने ल्याए हो, अब यसको निर्णय गरेपछि हामी त्यो रासन पनि वितरण गर्नेवाला छौँ। अझ कम भयो भनेपछि नगर धनगढीबाट रासन मगाउने हाम्रो प्रयास जारी रहनेछ। दार्चुलाका 9वटै स्थानीय तहहरूमा राहत वितरण कार्य भइरहेको र सदरमुकाम तथा ग्रामीण क्षेत्रका पसलहरूमा दैनिक उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि गरेको पाइएकाले उपभोक्ताहरूकै सहयोगमा पहिचान गरी कानुन बमोजिम कारबाही गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उहाँहरूलाई प्रशासन कार्यालयले जुन चाहिने अलिक बढी भएको छ त्यसलाई वाच गरेर हामीले विशेष निर्देशन चाहिने गरेर अगाडि जाने हामीले सोचेका छौँ र उहाँले साँच्चै बढीमा बेचेर जनतालाई मर्का परेको रहेछ भने जनताको चाहिँ निवेदन लिएर हामीले कालोबजारी र मूल्य वृद्धिमा हामीले कारबाहीसम्म जिल्ला प्रशासन कार्यालय र महाकाली नगरपालिकाले कालोबजारी नियन्त्रणका लागि बजार अनुगमन गरेको भए पनि निरन्तरता दिन नसक्दा समेत कालोबजारी बढिरहेको जनगुनासो छ। तसर्थ कालोबजारी रोक्न सम्बन्धित निकायले बेलैमा ध्यान दिनु आवश्यक छ। कालोबजारी नियन्त्रणको लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिनु आवश्यक रहेको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला। काबु बाहिरको परिस्थिति भन्दै नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले वैशाख 25 गतेसम्म शेयर कारोबार बन्द गर्ने निर्णय गरेको छ। नेप्सेको आज बसेको सञ्चालक समितिको बैठकले सरकारले घोषणा गरेको लकडाउन अवधिमा शेयर कारोबार स्थगित गरेको हो। सरकारले आइतबार वैशाख 25 गतेसम्मका लागि लकडाउन लम्ब्याउने घोषणा गरेको थियो। सरकारले घोषणा गरेको लकडाउनको समयसम्म लगानीकर्ता, बजार सञ्चालक लगायत सरोकारवाला सबैको स्वास्थ्यलाई समेत ध्यानमा राखेर कारोबार नखोल्ने निर्णय गरिएको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर नोभल कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण ज्यान जानेको संख्या 2 लाख नागेको छ। कोभिड-19 का कारण मृत्यु हुनेको संख्या विश्वभर 2,07,000 बढिरहेको छ। चीनको वुहानबाट गत वर्षको डिसेम्बर अन्तिममा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या
30,18,000 भन्दा धेरै छ। संक्रमित मध्ये हालसम्म 8,94,000 निको भएका छन्। कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित अमेरिकामा 55,000 बढीले ज्यान गुमाएका छन् भने संक्रमितको संख्या 9,87,000 नागेको छ। यता छिमेकी देश भारतमा पनि संक्रमितको संख्या 27,000 नागेको छ भने मृतकको संख्या 800 बढी पुगेको छ। यस्तै कोरोना भाइरसको महामारीबाट अति प्रभावित युरोपेली देश स्पेन र इटालीमा पछिल्लो समय कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या निरन्तर घट्दै गएपछि लकडाउनमा खुकुलो पारिँदै गएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालमा हालसम्म 53,000 बढीमा कोरोना परीक्षण। निजी प्रयोगशालाबाट पनि परीक्षण गर्न सकिने। कोरोनालाई दोस्रो चरणमै सीमित राख्न लकडाउनको पालना गर्न अपील। देशव्यापी लकडाउनले नेपाली अर्थतन्त्रमा ठूलो असर। पर्यटनदेखि होटल व्यवसायमा अर्बौंको नोक्सान। हजारौंको रोजगारी खोसिने खतरा। लकडाउनका कारण किसानहरू मर्कामा। उत्पादित वस्तु बजारसम्म पुर्याउन नसक्दा खेतमै कुहिन थाल्यो। आवश्यक प्रबन्ध मिलाइदिन कृषक वर्गको सरकारसँग अपील। दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेपछि खाद्यान्नमा मूल्य वृद्धि। उपभोक्तालाई हातमुख जोड्ने समस्या। सम्बन्धित निकाय भन्छ कालोबजारी गर्नेलाई कारवाही हुन्छ। र कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। 30 लाख बढी संक्रमित। स्पेन र इटालीमा संक्रमितको संख्या घट्दो। लकडाउन पनि खुकुलो पारिँदै। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।